निर्माणका लागि अन्य दुई क्षेत्रको मुख्य भूमिका रहने भए पनि महत्त्वपूर्ण भूमिका रहने भए पनि समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा भने सहकारी क्षेत्र नै रहने गर्दछ। यस अर्थमा सहकारी क्षेत्रको भूमिका दूरगामी अर्थपूर्ण र बहुआयामिक छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। सङ्घ संस्थाको दिगोपनका लागि मात्र नभई समुन्नत राष्ट्र निर्माणमा समेत स्वनियमन र सुशासन अपरिहार्य हुन्छ। यस महासम्मेलनका लागि तय भएको सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासनको नाराको सान्दर्भिकता झनै बढेर गएको छ। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको र राज्यले उच्च प्राथमिकतामा राखेको यस क्षेत्रको विकास र विश्वसनीयतामा समेत केही प्रश्न उठिरहेका सन्दर्भमा स्वनियमनलाई नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्न समेत म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी अभियन्ताहरूको यो बाक्लो जमघटले नेपालको सहकारी अभियानलाई आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा स्पष्ट रणनीतिक मार्गचित्र तय गर्न सफल हुने कुरामा म विश्वस्त छु। यस महासम्मेलनमा विदेशी पाहुनाहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँका अभ्यास र यहाँहरूले आर्जन गरेका अनुभवहरू हाम्रो सन्दर्भमा समेत निकै लाभदायी हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको भौगोलिक बनोट, सामाजिक परिवेश, विविधतायुक्त जातीय संरचनामा आधारित सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य मान्यतालाई परिष्कृत र परिमार्जित गर्दै आम नागरिकको बहुआयामिक क्षेत्रको विकास गर्न सहकारी अभियानले पुर्याएको योगदानलाई नेपालको संविधानले आत्मसात गरी अर्थतन्त्रको एउटा बलियो खम्बाको रूपमा स्वीकार गरेको तथ्य स्पष्टै छ। नेपालको अर्थतन्त्रको यो खम्बाको रूपमा रहेको अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन नेपाल सरकार सदैव तत्पर रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। Gracias.